नमस्कार माउन्टेन समाचारमा स्वागत छ म सचिता बुढाथोकी र म खगेन्द्र विष्ट सुरुमा अहिलेसम्मका मुख्य समाचार जग्गाको किता काट गर्ने सरकारको निर्णय फेरि अल्पत्र पर्ने संकेत बहुअर्थ लाग्ने शब्दावली कानमा रहेको भन्दै कर्मचारीले किता काट गर्न मानेनन् घुस दिनेहरूको काम भने सहजै पाँच वर्षमा सक्ने गरी एमसिसी कार्यान्वयनमा कुल लागत 69 करोड 70 लाख डलर परियोजना मार्फत नेपाली जनता लाभान्वित हुने अर्थमन्त्री महतको दावी इलेक्ट्रिक चुरोट भेपमा सुन ल्याएको प्रकरणमा मुछेका पूर्व सभामुख कृष्ण बहादुर महरका छोरा राहुल पक्राउ संगठित अपराधमा मुद्दा चलाउने प्रहरीको तयारी 34 वर्ष अघि महाधिवेशन गरेको सिराहाको अम्बासमा बसो एमाले सचिवालयको विशेष बैठक राजनीतिमा अवसरवाद र अराजकता बढेको निष्कर्ष आज जनै पूर्णिमा देशभर रक्षाबन्धन धारण गरेर मनाइँदै रक्षाबन्धन धारण गरी नकारात्मक तत्त्वबाट सुरक्षा प्राप्त हुने धार्मिक विश्वास आजै क्वाटी खाने पनि परम्परा चीनले जारी गरेको नयाँ नक्सा प्रति भारतको कडा आपत्ति चीनको तथा कथित आधारहीन नक्सा खारेज गरेको भारतीय विदेश मन्त्रालयको भनाई र एएफसी एसिया कप क्रिकेटको पहिलो खेलमा नेपाल पाकिस्तानसँग 238 रनले पराजित नेपाल 104 रनमै अल आउट अब समाचार विस्तारमा गत साउन 25 गते सिंहदरबारमा मन्त्रीहरूसँग कार्य सम्पादन सम्झौता गर्ने बेलामा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले केताकाट फकुवाको निर्णय कार्यान्वयन नभएकोमा असन्तुष्टि जनाएका छन् मन्त्री परिषदले गरेको निर्णय कर्मचारीले कार्यान्वयन गर्न सक्दिन भन्न मिल्छ र भन्दै उनले प्रश्न पनि सोधेका थिए निर्णय कार्यान्वयन नगर्नेलाई ठाउँका ठाउँ कारवाही गर्ने उनको चेतावनी थियो तर कर्मचारी संयन्त्रले अझैसम्म पनि प्रधानमन्त्रीको निर्देशनलाई पालना गर्न तत्परता भने देखाएको छैन सरकारको निर्णय अपुरो भन्दै किताकाटमा उनीहरूको अवरोध उस्तै छ तर विडम्बना मोटो रकम दिनेहरूको काम भने भित्रभित्रै भइरहेको छ एक रिपोर्ट अर्थतन्त्रलाई नै चलायमान बनाउने गरी ठूलो तामझामका साथ जग्गाको कित्ताकाट सम्बन्धमा सरकारले गरेको निर्णय कर्मचारी तन्त्रको असहयोगका कारण फेरि अलपत्र पर्ने संकेत देखिएको छ सरकारको निर्णय राजपत्रमा प्रकाशित हुँदा कर्मचारी तन्त्रका कारण थुप्रै स्थानमा प्राविधिक प्रश्न खडा गर्न सकिने गरी त्रुटिहरू छोडिएका थिए त्यही प्राविधिक शब्दहरूलाई आआफ्नो अनुकूल व्याख्या गरी सरकारको निर्णय अपुरो भएको भन्दै देशभरका मालपोत कार्यालयहरूले थप स्पष्ट नभएसम्म कित्ताकाट कार्यमा अवरोध खडा गरिरहेका छन् यसले कित्ताकाटको बहानामा भ्रष्टाचारमा लिप्त कर्मचारी तन्त्र कतिसम्म निकृष्ट छ भन्ने कुराको पर्दाफाश भएको छ त्यसो त सरकारले कित्ताकाट बन्द गरेको बेला पनि मोटो रकम लिएर कित्ताकाट गर्ने निर्णय रोकिएको थिएन तर अहिले कित्ताकाट खुलेको बेला सर्वसाधारण जनताले घुस दिन इन्कार गरेपछि कानूनको आफू अनुकूल व्याख्या गर्दै बहुअर्थ लाग्ने शब्दावली केलाउँदै थप स्पष्ट गर्नका लागि माथि लेखी पठाएको भन्दै कर्मचारीहरूले जनताको काम रोकिदिएका छन् तर मोटो रकम दिन सक्नेको काम भने सुचारू नै छ सरकारले ल्याएको कानून कुनै अलग्गै निकायले बनाएको पनि थिएन त्यही भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालय कानून न्याय तथा संसदीय मामिला मन्त्रालय र सहरी विकास मन्त्रालयले बनाएको कानूनमा के यी मन्त्रालयहरूलाई ती बहुअर्थ लाग्ने शब्दावली थाहा थिएन होला र यो त तलबाट आउने घुसका लागि ती तालुकी निकायहरूले बहुअर्थी शब्दहरूको चयन गरेर सरकारलाई पङ्गु बनाउने काम गरेका थिए सरकारले पटक पटक उद्घोष गरेको जग्गाको कित्ताकाट गर्ने निर्णय कर्मचारी तन्त्रकै इसारामा विगतमा पनि धेरै पटक असफल भएको थियो कहिले कुनै मन्त्रालय त कहिले कुनै मन्त्रालयमा फाइलहरू रोकिएका थिए अन्त्यमा प्रधानमन्त्रीको ठाडो निर्देशनमा ल्याइएको भनिएको कानूनमा पनि यी तत्त्वहरूले भरपूर चलखेल गर्न भ्याए
परिणाम स्वरूप यसको व्याख्या गर्दा गर्दै सम्भवतः यो सरकार नै नरहन सक्छ। त्यति बेलासम्म जनताले भने थुप्रै नजराना यी भ्रष्ट महाशयहरूलाई बुझाइसकेका हुनेछन्। हाम्रो देश विकास नहुनुमा कर्मचारी तन्त्र प्रमुख कारक तत्व हो भन्दा अतिशयोक्ति नहोला। अस्थिर सरकारलाई कामै गर्न नसक्ने अवस्थामा पनि यस्तै तत्त्वहरूले पुर्याइरहेका छन्। आफू पनि भ्रष्टाचार गर्ने र सरकारलाई पनि भरपूर रूपमा भ्रष्टाचार गर्न सघाउने कर्मचारी तन्त्र देशको स्थायी रोगको रूपमा रहेको छ। आफै कानून बनाउने, कानून बनाउँदा पनि सरोकारवाला निकायसँग भरपूर मोलमोलाई गरी उनीहरूकै अनुकूल हुने गरी कानून बनाइदिने अनि त्यही कानून सर्वसाधारण जनताका लागि कार्यान्वयनमा जाँदा थप जटिलता सृजना गरेर फेरि भ्रष्टाचार गर्ने चलन छ। नीतिगत भ्रष्टाचारदेखि कार्यान्वयन तहसम्म सबै ठाउँमा संस्थागत अखडाको रूपमा कर्मचारी तन्त्र नै रहने गरेको छ। एकपटक सरकारी सेवामा प्रवेश गरिसकेपछि उसको सिङ्गो कार्यकालसम्म सरकारले केही गर्न सक्दैन। कानून पनि उनीहरूले आफूलाई मजबुत हुने गरी बनाएका छन्। सरकारले कर्मचारीहरूलाई केही गर्न खोज्यो कि कर्मचारीहरू अदालत जान्छन् र अदालतको फैसला पनि कर्मचारीकै पक्षमा आउने गरेको देखिन्छ। सम्भवतः यस्तो कर्मचारी तन्त्र विश्वमै दुर्लभ मान्न सकिन्छ। कर्मचारीहरूले चाहने हो भने कुनै पनि कानूनको प्रयोग गरेर काम गरिदिन सक्छन्। तर कर्मचारीले नचाहने हो भने कानून देखाएर काम हुँदैन। अब राज्यले सोच्नुपर्छ, कर्मचारी तन्त्रलाई ठेगान नलगाएसम्म जुनसुकै सरकार आए पनि यो देशको प्रगति हुनेवाला छैन भनेर। सरकार जस्तो हुनै सक्दैन। यसबारे सम्बन्धित सबै पक्ष गम्भीर हुन जरुरी छ। माउन्टेन टेलिभिजन एसडी राजनीतिक ब्युरो। झन्डै 70 करोड अमेरिकी डलरको मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसिसी परियोजना बुधबारदेखि औपचारिक रूपमा कार्यान्वयनमा गएको छ। नेपाल र अमेरिका बीच 2074 भदौ 29 अर्थ मन्त्रालय र एमसिसीका प्रतिनिधि बीच वासिङटनमा सम्झौता भएको एमसिसी कम्प्याक्टको एमओयु लामो विवादका बीच नेपालको संसदले अनुमोदन गरेको 18 महिनापछि कार्यान्वयनमा गएको हो। एक रिपोर्ट। विभिन्न विवाद बाधा अवरोधपछि बहुचर्चित अमेरिकी परियोजना मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसिसी बुधबारबाट औपचारिक रूपमा सुरु भएको छ। अमेरिकी सहयोग परियोजना मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसिसी कार्यान्वयनका लागि अर्थ मन्त्रालय र एमसिसी बीच बुधबार लेटर अफ एक्सचेन्ज भएको हो। एमसिसीको सम्झौता कार्य सञ्चालन हेर्ने उपाध्यक्ष क्यामरुन एल्फोर्ड नेपाल सरकारका अर्थमन्त्री प्रकाश शरण महतबीच सहमतिमा आदान प्रदान भएको हो। नेपाल सरकार अन्तर्गतको मिलेनियम च्यालेन्ज अकाउन्ट नेपाल विकास समिति एमसिए नेपालले परियोजनाको सम्पूर्ण व्यवस्थापन गर्नेछ। परियोजनाको कुल लागत एमसिसीको 50 करोड अमेरिकी डलर, नेपाल सरकारले सुरुमा तय गरेको 13 करोड अमेरिकी डलर र चालु आर्थिक वर्षमा थपिएको 6 करोड 70 लाख डलर गरी 69 करोड 70 लाख अमेरिकी डलरको छ। परियोजना अन्तर्गत 4 प्रसारण लाइन, 3 सब स्टेसन र पूर्व पश्चिम राजमार्गको 77 किलोमिटर सडक खण्ड विस्तार तथा मर्मत गर्ने गरी सेप्टेम्बर 2017 अमेरिकीसँग सम्झौता भएको थियो। कार्यान्वयनमा गएको 5 वर्षपछि अर्थात् 2085 भदौ 12 गते एमसिसी परियोजना सम्पन्न गरिसक्नुपर्नेछ, नभए बाँकी काम नेपाल सरकारले आफ्नै लगानीमा लगाउनुपर्छ। एमसिसीले परियोजनाको भौतिक प्रगतिअनुसार मात्रै भुक्तानी दिन्छ, नभए कामको पैसा पठाउँदैन। एमसिसी परियोजनालाई समयमा नै सफलतापूर्वक सम्पन्न गर्ने अर्थमन्त्री महतको दाबी छ। इन टर्म्स अफ इन्फ्रास्ट्रक्चर नेपाल हैज टु डु लट इन टर्म्स अफ रोड्स, in terms of transmission line, in terms of many other infrastructure project. I am glad that the 2 major infrastructure component is covered with this MCC. त्यसै गरी एमसिसीले नेपालको विकासमा थप टेवा पुर्याउने एमसिसी उपाध्यक्ष अल्फोर्डको विश्वास छ। Say that for MCC, we are confident going into implementation based on that strong collaboration and preparation that we've undertaken here. Now, is there a significant amount of work ahead? Absolutely. Will there be issues? Undoubtedly. But because of that strong collaboration and the preparation, I look forward to 5 years from now being able to look at the results of what we've achieved, being able to talk about a stronger power sector. परियोजना अन्तर्गत 4 प्रसारण लाइन, 3 सब स्टेसन र पूर्व पश्चिम राजमार्गको 77 किलोमिटर सडक खण्ड विस्तार तथा मर्मत गर्ने भनिएको छ।
एमसीसी परियोजना अन्तर्गत भारतीय सीमादेखि न्यू बुटवल न्यू दमौली रातमाटे नुवाकोट रातमाटे हेटौँडा र रातमाटे लप्चेभेदी प्रसारण खण्ड निर्माण गरिनेछ। यो प्रसारण लाइनको क्षमता 400 केबीको हुनेछ। त्यस्तै रातमाटे दमौली र बुटवलमा 3 वटा 400 केबीका ठुला सबस्टेसनहरू निर्माण हुनेछन्। प्रसारण लाइन अन्तर्गतका आयोजनामा करिब 58 करोड 24 लाख अमेरिकी डलर खर्च गरिनेछ। एमसिसी अन्तर्गत नै सडक सुधार योजना पनि सञ्चालन हुनेछ। यस अन्तर्गत दाङको भालुवाङदेखि बाँकेको सीमा शिव खोलासम्म 77 किलोमिटर सडक सुधार गरिनेछ। माउन्टेन टेलिभिजन एचडीका लागि बटुकराज गिरीको रिपोर्ट। सिंहदरबारमा एमसिसी कार्यान्वयन प्रक्रिया अघि बढ्दै गर्दा नेत्र विक्रमचन्द नेतृत्वको नेकपा सहितका दलहरू पनि काठमाडौँमा विरोध प्रदर्शनमा उत्रिएका थिए। उनीहरूले काठमाडौँको माइतीघर मण्डलाबाट बबरमलसम्म प्रदर्शन गर्दै एमसिसीको विरोध गरेका छन्। चन्द नेतृत्वको नेपाल कम्युनिस्ट पार्टी, ऋषि कटेर नेतृत्वको नेकपा, मोहन वैद्य नेतृत्वको क्रान्तिकारी कम्युनिस्ट पार्टी नेपाल र विश्वभक्त दुलाल आहुति नेतृत्वको वैज्ञानिक कम्युनिस्ट पार्टीले एमसिसी कार्यान्वयनको विरोध गरेका छन्। कार्यक्रममा नेकपाका महासचिव नेत्र विक्रमचन्द विप्लवले एमसिसीमा आएर कसरी हस्ताक्षर गर्यो भन्नेले अर्थ नराख्ने भन्दै कुनै पनि हालतमा कार्यान्वयन हुन नदिने चेतावनी दिनुभएको छ। तिम्रो अगाडि कालो झन्डा देखाउने हिजो एयरपोर्टको मान्छेको सन्देश लिएर जाऊ क्यामरुन, तिम्रो बाहिरलाई सुनाऊ। नेपाली जनताहरू एयरपोर्टभित्र बसेर कालो झन्डा देखाइरहेका छन् विश्वको महाशक्तिको विरुद्धमा। यो राम्रोसँग बुझ्नु, अमेरिकाले एकै राखोस्, अमेरिकाले राम्रोसँग सुनोस्। नेपालका केही दलालहरूले, लाचार मान्छेहरूले, उनीहरूको भत्वाहरूले, उनीहरूको डलर खाने मान्छेहरूले यो स्वीकृत गरे भन्ने तिमीलाई भ्रम परेको छ भने त्यो दिवा सपना र त्यो भ्रम हो। नेपाली जनताले एमसिसी स्वीकार गरेका छैनन्। महासचिव विप्लवले नेपालमा एमसिसी परियोजनाको नाममा अमेरिकाले चीन र भारतमाथि दबाव राख्ने सपना देखेको भन्दै त्यो सपना पूरा हुन सक्ने बताउनु भएको छ। पूर्व सभामुख कृष्णबहादुर महराका छोरा राहुल महर पक्राउ परेका छन्। इलेक्ट्रिक चुरट भेपमा सुन ल्याएको प्रकरणमा मुछेका राहुललाई प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोले पक्राउ गरेको हो। नेपाली प्रहरीले भेपमा लुकाएर ल्याएको सुन प्रकरणको अनुसन्धानका क्रममा राहुललाई पक्राउ गरिएको जनाएको छ। तस्करी गरेर ल्याएको सुन छुटाउनका लागि राहुल र पूर्व सभामुख महराले पनि संवाद गरेको खुलेको थियो। इलेक्ट्रिक सिगरेट भेपभित्र 9 किलो सुन लुकाएर ल्याएको तस्करसँग माओवादी उपाध्यक्ष समेत रहेका महर र छोरा राहुलले 256 पटक संवाद गरेको प्रतिवेदन यसअघि नै सिआइबीले दिएको थियो। तर उनीहरू अनुसन्धानको दायरामा आएका थिएनन्। महरालाई पक्राउ नगरेको विषयमा सरकारको आलोचना भइरहेको थियो। 2079 पुस 10 दुवैबाट चिनिया नागरिक दाउजित वाङसहितको गिरोहले भेपभित्र लुकाएर करिब 9 केजी सुन ल्याएको थियो। जाँच पासका क्रममा भेप शङ्कास्पद देखिएपछि भन्सारले जफत गरी गोदाममा राखेको थियो। भेप जफतपछि आत्तिएको गिरोहले पूर्व सभामुख महर र छोरा राहुल मार्फत सामान छुटाउन दबाब दिएको थियो। 8 करोड 55 लाखको सुन तस्करी तथा बेचबिखनमा महरा बाबु छोरा संलग्न भएको भनेर प्रहरीको सिआइबीको प्रतिवेदनमा टेलिफोन नम्बर सहित किटान गरिएको छ। प्रतिवेदन अनुसन्धान अनुसार सुन ल्याउने मात्र होइन, भन्सारमा रोकिएपछि त्यहीबाट शक्तिको दुरुपयोग गरी उक्त सुन लिलामी गरी बिक्री गर्नेसम्मको योजना थियो। प्रहरीले कल डिटेल रेकर्ड सहित बाबु छोराको विवरण मात्रै खुलाएर अन्य आरोपितमाथि गत असार 27 जिल्ला अदालत काठमाडौँमा मुद्दा दायर गरिसकेको छ। त्यसको 1 महिना बितिसक्दा समेत प्रहरी, गिरामत प्रशासन र अभियोजन गर्ने निकायले उनीहरूमाथि सामान्य सोधपुछ समेत गरेको थिएन। जिल्ला अदालत काठमाडौँले सुन तस्करीमा संलग्नको आरोपमा पक्राउ परेका राहुललाई 5 दिन हिरासतमा राख्न अनुमति दिएको छ। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेको सचिवालयको विशेष बैठक सिराहाको अम्बासमा सकिएको छ। एमालेको 4 महाधिवेशनबाट मदन भण्डारी महाधिवेशनमा निर्वाचित भएको सिराहाको धनगढी माई नगरपालिका 14 स्थित सरी अम्बासमा बैठक सकिएको हो। बैठकले विभिन्न 8 निर्णय गरेको प्रचार विभाग प्रमुख राजेन्द्र गौतमले बताउनु भएको छ। बैठकमा भाग लिन अध्यक्ष केपी शर्मा ओली, महासचिव शङ्कर पोखरेल लगायतका नेताहरू बुधबार
त्यहाँ पुग्नु भएको थियो। 2046 साल भदौ 9 गतेदेखि 14 गतेसम्म तत्कालीन नेकपा मालेको चौथो महाधिवेशन विष्णुपुर कटिमै भएको थियो। एमाले 34 वर्षपछि महाधिवेशन गरेको घरमा नै बैठक बसेको हो। बैठकले पछिल्ला समय राष्ट्रिय राजनीतिमा अवसरवाद र अराजकता चुनौती बनेर तेर्सेको निष्कर्ष निकालेको छ। समाज र राजनीतिमा देखा परेका विकृति, बेसङ्गति, भ्रष्टाचार, राजनीतिको अपराधीकरण र अपराधको राजनीतिकरण एवं अस्थिरताले आन्दोलनमाथि नयाँ चुनौती थपेको एमालेको ठहर छ। बैठकले जनताले भोग्नु परिरहेका कष्टहरूप्रति पार्टी गम्भीर र प्रयत्नशील रहेको जनाएको छ। प्रतिनिधिका सभाका सभामुख देवराज घिमिरेले संसदीय समितिका काम कारवाही प्रभावकारी ढङ्गले सञ्चालन गर्न सभापतिहरूलाई निर्देशन दिनुभएको छ। सभामुख, उपसभामुख सहित 10 संसदीय समितिको सभापतिहरूसँग भएको बैठकमा सभामुख घिमिरेले समितिको कामलाई प्रभावकारी ढङ्गले अगाडि बढाउन निर्देशन दिनुभएको हो। समितिमा आउने विधेयकहरूलाई आवश्यकताअनुसार सरकारवालाहरूसँग छलफल गर्ने र दफावार छलफल गरी छिटोभन्दा छिटो टुङ्ग्याउन पनि निर्देशन दिनुभयो। निर्णयहरू अब समितिले गतिका साथ काम गर्ने, सभाले दिएका दायित्वहरू अब समिति मार्फत पुरा गर्ने र समितिहरूलाई प्रभावकारी ढङ्गबाट काममा अगाडि बढाएर सभालाई प्रभावकारी बनाउने कुराहरू हो। खास गरी अब आएका विधेयकहरू समितिमा गएका छन्, अब आउने विधेयकहरू पनि समितिमै जाने हुन् जान्छन् र समितिमा अब सरकारवालाहरूसँग आवश्यकता अनुसार बस्ने, उहाँहरूका कुराहरू सुन्ने र सबै आफ्नो आफ्नो समितिमा अब मान्यजीवहरूले घनीभूत ढङ्गबाट दफावार छलफलहरू गर्ने, छिटो टुङ्ग्याउने र सभामा ल्याउने कामको लागि चाहिँ विशेष अगाडि बढ्नुहोस् है भन्ने कुराहरू। बैठकका बारेमा जानकारी दिँदै अर्थ समितिका सभापति सन्तोष चालिसले देशको अवस्थालाई मध्यनजर गर्दै चाँडोभन्दा चाँडो सही ढङ्गले काम गर्नुपर्ने विषयमा छलफल भएको बताउनुभयो। उहाँले समितिले गरेका निर्णय कार्यान्वयन गराउनुपर्नेमा बैठकले जोड दिएको बताउनुभयो। सभापतिहरूको भूमिका, हामीले छलफल गर्नुपर्ने विधेयकहरू होइन, यो विषयमा चुस्त दुरुस्त हुनु पऱ्यो। सबैको भनाइ त एउटै हो, वास्तवमा राष्ट्र अहिले चाहिने अप्ठ्यारो अवस्थामा छ। अझ म अर्थ समितिको व्यापार घाटा भएको अवस्थामा छौँ, निर्यात हाम्रो एकदम कमजोरी छ र चाहिँ आयात वृद्धि भएका अवस्था छ होइन। अब रिमिटेन्सबाट चाहिँ मात्रै चाहिँ मुलुक चाहिँ धानिनुपर्ने अवस्थामा छ। यसबाट पार पाउनका लागि हामीले लिनुपर्ने निर्णयहरू र 10 चाहिँ समितिहरूले खेल्नुपर्ने आफ्नो भूमिकाहरू, हामीले चाहिँ एकदमै आफूलाई चाहिँ नि देशको लागि साथी राखेर चाहिँ काम गर्नुपर्ने अवस्थाहरू भएका हुनाले चाँडैभन्दा चाँडै सही ढङ्गले हामीले चाहिँ काम अगाडि थाल्न पर्यो। कानुन न्याय तथा मानव अधिकार समिति सभापति विमला सुवितीले समितिले हाल गरिरहेका कामहरू र विधेयकसँग सम्बन्धित कामहरूको कार्य प्रगतिको सम्बन्धमा छलफल भएको बताउनुभयो। सबै सभामुखज्यूले नै आयोजना गरेर सबै सभापतिहरूलाई बोलाएर छलफल हामीले आज पहिलो बैठक हो, यो नियमावलीमै भएको अनुसार नै पहिलो बैठक चाहिँ बसेको छौँ र यो पहिलो बैठकमा चाहिँ समितिहरूले के काम गरिराख्नु भएको छ र त्यसपछि अब कसरी जाँदै हुनुहुन्छ भन्ने खालको एउटा छलफल र अब बधाई सभामुखज्यूले चाहिँ बधाईसहितको त्यो छलफल भयो। संसदको चुनाव भएको करिब 9 महिनापछि गत सोमबार मात्रै संसदीय समितिहरूको सभापति चयन भएको हो। माउन्टेन समाचारमा पाल भएको छ ब्रेकको। ब्रेकपछि पुनः स्वागत छ। अब बाँकी समाचार। प्रत्येक वर्ष श्रावण शुक्ल पूर्णिमाको दिन मनाइने रक्षाबन्धन जनै पूर्णिमा अर्थात् ऋषि तर्पणी पर्व आज देशमा रक्षाबन्धन धारण गरेर मनाइँदैछ। पूर्णिमाको दिन बिहानैदेखि वैदिक सनातन धर्मावलम्बीले नदी ताल तलाउ पोखरीमा गई स्नान गरेर गुरु पुरोहितबाट रक्षाबन्धन बाँध्ने गर्दछन्। तागाधारीले गुरु पुरोहितले विधिपूर्वक मन्त्रको एगो पवित्र एवं डोरो रक्षाबन्धन धारण गरेमा
नकारात्मक तत्वबाट सुरक्षा प्राप्त हुने धार्मिक विश्वास छ। सत्ययुगमा दानवद्वारा लखेटेका देवगणलाई गुरु बृहस्पतिले म तिमीलाई बाँच्छु यसले तिमी सुरक्षित बन विचलित नहु भने डोरो बाँधेर जोगाएका थिए भन्ने पौराणिक मान्यताका आधारमा रक्षाबन्धनको परम्परा हालसम्म पनि प्रचलित छ। मानव रक्षाको लागि जप तप र पूजा गरे मन्त्रीको रक्षाबन्धन अर्थात् डोरो वैदिक परम्पराको मन्त्र उच्चारण गर्दै ब्राह्मण पुरोहितले यजमानको दाहिने नाडीमा बाँधिदिने गर्दछन्। आजको दिन ब्राह्मण क्षेत्री र वैश्य गरी तीन वर्णका तागाधारीले जनै फेर्नुपर्ने पनि विधान शास्त्रमा उल्लेख छ। जनै पूर्णिमाको दिन एघार थरीका गेडागोडी मिसाई भेसाएर टुसा उमारेर बनाएको क्वाटी खाइन्छ। यसरी क्वाटी बनाई खानाले शरीरमा रोग नलाग्ने पेट सफा हुने र वर्षयामभर खेतीपातीको काम गर्दा शरीरमा लागेको चिसो निकाले भित्र देखिने तापको सञ्चार गर्छ भन्ने धार्मिक एवं आयुर्वेद शास्त्रीय मान्यता पनि छ। नेपालको तराई क्षेत्रमा भने आजका दिन दिदी बहिनीले दाजुभाइलाई राखी बाँधेर यो पर्व मनाउने गर्दछन्। यसैबीच नेपाल पञ्चाङ्ग निर्णायक समितिले यो वर्षको जनै पूर्णिमा वा रक्षाबन्धन पर्व बिहिबार नै भएको प्रष्ट पारेको छ। बिहिबार सूर्य उदय कालमा पूर्णिमा रहेका कारण यसै दिन जनै पूर्णिमा र रक्षाबन्धन पर्व भएको र नेपाल पञ्चाङ्ग निर्णायक समितिले स्पष्ट गरेको हो। बिहिबार पूर्णिमा तिथि थोरै मात्र रहेको भन्दै कतिपयले अखिलै दिन बुधबार बनाउनु पर्ने भने पनि आम नागरिक अन्यलमा परेको भन्दै समितिले विज्ञप्ति निकालेर यसबारे प्रष्ट पारेको हो। धर्मशास्त्रको परम्परा अनुसार सूर्य उदय भएको तिथिलाई आधार मान्नुपर्ने भन्दै समितिले बिहिबार नै मनाउनु पर्ने जनाएको छ। विज्ञप्तिमा भदौ 14 गति बिहिबार पर्ने ऋषि तर्पणी रक्षाबन्धन र गाई जात्रा पर्व मनाउन धर्म संस्कृति र परम्परा अनुकूल रहेको भनिएको छ। साथै अघिल्लो दिन पूर्णिमासँगै भद्रा रहेकाले 13 गति राति 9:03 मात्र भद्रा सकिने हुँदा दिनमा रक्षा मन्त्रण गर्न नमिल्ने समितिको विज्ञप्तिमा उल्लेख छ। रात्रिमा रक्षाबन्धन गर्ने परम्परा नभएका कारण भोलिपल्ट अर्थात् बिहिबार नै रक्षाबन्धन र जनै पूर्णिमा मनाउन उचित हुने समितिले जनाएको छ। यद्यपि आफ्नो सागसूत्र परम्परा अनुसार पर्व मनाउन सबैलाई छुट रहेको पनि नेपाल पञ्चाङ्ग निर्णायक समितिले बताएको छ। यता भक्तपुरमा भने बुधबार नै गुणे पुण्य अर्थात् जनै पूर्णिमा पर्व मनाइएको छ। यो वर्ष गाई जात्रा र जनै पूर्णिमा एकै दिन परेपछि यहाँ अघिल्लो दिन नै जनै पूर्णिमा मनाइएको हो। गाई जात्रा र जनै पूर्णिमा एकै दिन परेकाले अन्यल उत्पन्न भएको भन्दै भक्तपुर नगरपालिकाले तलेजुका पुजारीहरूसँग छलफल गरेर बुधबार नै जनै पूर्णिमा पर्व मनाएका छन्। भक्तपुरमा तिथि मितिमा अन्यल उत्पन्न भए तलेजुमा जुन दिन चाडपर्व मनाइन्छ सोही दिन सर्वसाधारणले पनि मनाउने प्रचलन छ। तिथि घटबडका कारण कुनै दुई तिथि एकै दिन परे तलेजुका मूल पुरोहित राज उपाध्याय एवं पुजारीहरू कर्मचारी र जोशीहरूले आपसमा ज्योतिष विज्ञानका आधारमा छलफल गरे चाडपर्व मनाउने प्रचलन छ। सोही अनुसार भक्तपुर नगरपालिकाले तलेजुका मूल पुजारी र पुजारीहरूसँग छलफल गरी भदौ 13 गते जनै पूर्णिमा र 14 गते गाई जात्रा मनाउने भएको छ। सोही अनुरूप आज गाई जात्रा मनाउने जनाइएको छ। सरकारले निकै ढुल पिटेर लागू गरेको स्मार्ट लाइसेन्सको व्यवस्थापन झन्झन जटिल बन्दै गएको छ। 2072 साल मक्सिरदेखि वितरण सुरु गरेको स्मार्ट लाइसेन्स 14 महिनादेखि छपाई हुन नसक्दा अहिले 10 लाख जति सेवाग्राही कागजको भाउचर लिएर हिँड्न बाध्य छन्। एक रिपोर्ट। अहिले सबै प्रक्रिया पूरा गरेर सवारी अनुमति पत्र पाउन योग्य 10 लाख सेवाग्राही स्मार्ट लाइसेन्सको पर्खाईमा छन्। तर सरकार यतिसम्मको लाचार छ कि छापेर दिनु त परको कुरा सान्त्वना समेत दिन सक्दैन। भाउचर बोकेर हिँड्न बाध्य सेवाग्राहीहरू कहिलेकाहीँ ट्राफिक फन्दामा परेर जरिवाना तिर्न बाध्य समेत हुने गरेका छन्। अत्याधुनिक प्रविधि, अन्तर्राष्ट्रिय गुणस्तर, नक्कली नहुने ग्यारेन्टी, आगोले नजलाउने, अक्षर नमेटिने, सेवाग्राही मैत्री र ई गभर्नेन्स सहितको भनेर अनेकन फुलबुट्टा भरेर प्रचार गरिएको स्मार्ट लाइसेन्स अहिले सरकारकै लागि घाँडो भएको अवस्था छ। आवश्यकता अनुसार छपाई नै नसकिरहेको अहिलेको स्थितिले यो हचुवा
सपनाकै भरमा अध्ययन नै नगरी लागू गरिएको त होइन भन्ने आशंकामा थप बल पुगेको छ। भन्नु चाहिँ उहाँहरूले चाहिँ भन्यो ल स्मार्ट लिनुपर्छ भन्ने छ, त्यो पनि लागू कसरी गर्नुपर्छ भनेको, जस्तै अब कोहीले नहोला कोहीले आपर परे होला पर्छ होला होइन, त्यस्तै अनुसारबाट पनि सायद अब नेपाल सरकारले पनि अब यो लाइसेन्स पाहाडको मान्छेले पनि राम्रोसँग हेरविचार गर्नु पर्यो, त्यो अनुसारबाट कसैमा चाहिँ मान्छेले दुःख दिनु भएन। पहिला चाहिँ टुन्दै हुन्थ्यो होइन, अब एकदम समय, अब यहाँ चाहिँ के भने यो मिडिएटरहरू मार्फत गर्नुपर्ने भयो, यहाँ के गर्नलाई पैसा बुझाउने पर्ने हो, बाहिरबाटदेखि पैसा बुझाउँदै आउने पर्ने भयो। त्यही भएर गभर्मेन्ट यातायात मन्त्रीलाई के हेरिरहेको छ, म के भन्छु भने म आफ्नो हातले ठुक्छु म होइन, किन मेरो हातबाट छाप हाले हो कि यस्तो फटाहरूलाई। अब त्यस्तै हो, अब टाइममा काम त भएको छैन हेर्नुहोस् होइन, भएको छैन त्यो त भएको भन्ने पर्छ। स्मार्टबाट केही सुविधा राम्रै सुविधा भएको छ त्यो त अनुभव छ, ठिकै छ त्यो त राम्रै छ, मात्रै अब अलिकति टाइममा काम हुनु पर्यो त्यही हो, अरू कुराहरू सबै ठिकै छ। यति मात्र कहाँ हो र, बेला बेलामा छपाई मेसिन बिग्रने, छपाई गर्ने कार्ड सकिने समस्या देखाएर जिम्मेवार पक्ष पन्छिन खोजिरहेको हुन्छ। लाइसेन्सको प्रतीक्षामा बसेकाहरू दैनिक कोटा प्रणाली लागू गरेका कारण लाइन बस्न समेत पाउँदैनन्। अब स्मार्ट लाइसेन्सबाट पुरानै अवस्थामा फर्किन नै उचित हुने हो कि समेत भन्न थालिएको छ। यो अफिसमा आएको एक महिनाभित्रमा मैले 2023 को जनवरीमा 32,000 लाइसेन्स ल्याएको थिएँ, त्यो भनेको 32,000 लाइसेन्स भनेको 2022 को जुलाईसम्मको ल्याएको थिएँ मैले। म आफै सम्पर्क गरेर विभागमा गएर रिक्वेस्ट गरेर मैले 32,000 लाइसेन्स ल्याएको थिएँ, त्यो भनेको 2023 को जनवरीमा। त्यसको लगतै अहिलेसम्म विभागबाट एउटा पनि प्रिन्ट भएको छैन होइन। रह्यो कुरा अब लाइसेन्स प्रिन्टको कुरामा चाहिँ अहिले देशभरिकै समस्या छ यो होइन, त्यो कार्डको समस्या अनि हजुरको त्यो चिप्सको समस्या होइन, त्यसले गर्दाखेरि एज अ होल नेपालभरि 10,00,000 लाइसेन्स छाप्ने बाँकी भन्ने जानकारीमा आएको छ मलाई। स्मार्ट लाइसेन्स छपाईमा भइरहेको कछुवाको यो गतिले अबको एक वर्षमा प्रतीक्षा गर्नेको संख्या दोब्बर पुगे पनि आश्चर्य मान्नु नपर्ने अवस्था भइसकेको छ। अहिले वैदेशिक रोजगारीमा जाने र अत्यावश्यक पर्नेहरूका लागि मात्रै फाटफुट कार्ड छपाई हुने गरेको छ। स्मार्ट लाइसेन्स वितरणको जिम्मा केन्द्र सरकारबाट प्रदेश सरकारमा पुगिसकेको छ, तर समस्या झनझन बढ्दो छ। यसबाट यो समस्या छिट्टै र सहजै समाधान हुने आधारहरू अझै देखिएको छैन। माउन्टेन टेलिभिजन एचडीका लागि क्यामेरामा विवेक श्रेष्ठका साथमा बिन्दु अधिकारी काठमाडौँ। विद्यालय व्यवस्थापन समिति विघटन गर्ने काठमाडौँ महानगरपालिकाको निर्णय तत्काल कार्यान्वयन नगर्न सर्वोच्च अदालतले अन्तरिम आदेश दिएको छ। न्यायाधीशहरू विश्वम्बर प्रसाद श्रेष्ठ, ईश्वर प्रसाद खतिवडा, आनन्द मोहन भट्टराई, प्रकाशमान सिंह राउत र सपना प्रधान मल्लको संवैधानिक इजलासले विद्यालय व्यवस्थापन समिति विघटन गर्ने काठमाडौँ महानगरपालिकाको निर्णय तत्काल कार्यान्वयन नगर्न सर्वोच्च अदालतले अन्तरिम आदेश दिएको हो। सर्वोच्चले महानगरपालिकाको नाममा कारण देखाऊ आदेश पनि जारी गरेको छ। काठमाडौँ महानगरपालिकाले विद्यालय व्यवस्थापन समिति विघटन गरे व्यवस्थापन समितिको अध्यक्षता वडाध्यक्ष वा वडाध्यक्षले तोकेको सदस्य अध्यक्ष हुने गरी गरेको निर्णय विरुद्ध परेको रिटमा सर्वोच्चको अन्तरिम आदेश आएको हो। महानगरले संविधान तथा प्रचलित कानून विपरीत निर्णय गरेको र यो संविधान तथा प्रचलित कानूनसँग बाँझिएको भन्दै 18 जना विद्यालय व्यवस्थापन समितिका अध्यक्षको तर्फबाट अधिवक्ता कमल कोइरालाले सर्वोच्च अदालतको संवैधानिक इजलासमा रेट दायर गर्नु भएको छ। स्थानीय सरकार सञ्चालन ऐनले सम्बन्धित नगरपालिकाले आफ्नो क्षेत्रभित्र रहेका सामुदायिक विद्यालयको अनुगमन मूल्याङ्कन र नियमन गर्नुपर्ने व्यवस्था गर्दै नगरपालिकालाई अभिभावकीय जिम्मेवारी दिएको छ। तर अहिले संशोधन गरेको कानुनी अव्यवस्थामा अभिभावकीय जिम्मेवारीलाई पछ्याउँदै महानगरपालिकाको वडा अध्यक्ष वा वडा सदस्य विद्यालय व्यवस्थापन समितिको अध्यक्ष हुने व्यवस्था दिएको जिम्मेवारी पूरा गर्न सक्ने अवस्था नरहेको रिटमा उल्लेख छ। ललिता निवास क्याम्प
भित्रको जग्गा हडप्न सरकारी कागज कृति प्रकरणमा पक्राउ परेका प्रतिवादीमध्ये 10 जनाको बयान सकिएको छ। काठमाडौँ जिल्ला अदालतमा जारी बयानमा अहिलेसम्म 10 जनाको बयान सकिएको हो। काठमाडौँ जिल्ला अदालतका सूचना अधिकारी दीपक दाहालका अनुसार सोमबार 2 जना, मङ्गलबार 3 जना र बुधबार 5 जनाको बयान सकिएको हो। यद्यपि को बयान सकिएको हो भन्ने विषयमा भने सूचना अधिकारी दाहालले खुलाएनन्। ललिता निवास प्रकरणमा पक्राउ परेकाहरूलाई थुनामै राखेर मुद्दाको पूर्वपक्ष गर्ने कि थुना बाहिर राखेर मुद्दा लड्न पाउने भन्ने सम्बन्धमा बयान जारी छ। बयान सकिए पछि अदालतमा थुनचेक बहस सुरु हुनेछ। माउन्टेन समाचारमा पालो भएको छ ब्रेकको। ब्रेकपछि पुनः स्वागत छ। अब बाँकी समाचार। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतले नेपाल पर्यटन बोर्डले सुधार नगरेसम्म बजेट पास हुन नसक्ने स्पष्ट पार्नु भएको छ। काठमाडौँमा आयोजित एक कार्यक्रममा मन्त्री किराँतले पर्यटन बोर्डको बजेट नसच्यासम्म हरत हतारमा पास गर्न नसकिने स्पष्ट पार्नु भएको हो। नेपाल पर्यटन बोर्डका प्रमुख कार्यकारी अधिकृत डाक्टर धनञ्जय रेग्मीप्रति लक्षित गर्दै मन्त्री किराँतले कमिसनको दुनो सोझाउनको लागि बोर्डको बजेट तत्काल आउन नसक्ने बताउनु भएको छ। भौतिक संरचना बनाउने काम पर्यटन बोर्डको नभएको भन्दै मन्त्री किराँतले बोर्डको बजेट मार्फत भौतिक संरचनामा बजेट छुट्याएर 5-10% कमिसनमा बस्ने जमनाको अन्त्य भएको स्पष्ट पार्नुभयो। आफू मन्त्रालयमा रहेसम्म भौतिक संरचना हुने कमिसनको खेल, पर्यटक ल्याउने नाममा 80-90 करोड युरोप भ्रमणमा खर्च गर्ने विकृति अन्त्य गर्ने उहाँले प्रतिबद्धता जनाउनु भएको छ। गर्ने काम पर्यटन बोर्डको हुँदै होइन। मैले यो सुरुमै आएर भनेको छु, भौतिक संरचना निर्माण गर्ने पर्यटन विभाग छ। पर्यटन विभागले भौतिक संरचना निर्माण गर्ने हो, पर्यटनको प्रवर्धन चाहिँ पर्यटन बोर्डले गर्ने हो। भौतिक संरचनामा बजेट छुट्याएर 5% र 10% कमिसनमा बस्ने जमानाको अन्त भयो। म आइसकेको छु यो मन्त्रालयमा, म चाहिँ हुनु दिदीलाई जिरो, भौतिक संरचनामा चाहिँ जिरो, कमिसनको चाहिँ म जिरो बनाएरै छाड्छु। त्यसमा अर्को कुरा, यहाँ पर्यटक ल्याउने नाममा 80-90 करोड पैसा चाहिँ युरोप भ्रमणमा पाइँदैन, पाउँदै पाइँदैन। टुरिस्ट बस एसोसिएसन अफ नेपालले बुधबारदेखि टुरिस्ट बसको टिकट अनलाइनको माध्यमबाट काट्न सक्ने गरी टुरिस्ट बस नेपाल एप्स सञ्चालनमा ल्याएको छ। राष्ट्रिय मानव अधिकार आयोगले बेपत्ता पारिएका व्यक्तिको अवस्था सार्वजनिक गर्न सरकारलाई आग्रह गरेको छ। बेपत्ता विरुद्धको अन्तर्राष्ट्रिय दिवसको सन्दर्भमा आयोगले विज्ञप्ति जारी गर्दै विस्तृत शान्ति सम्झौताको 17 वर्ष पुरा हुँदा समेत नेपालमा 10 वर्षसम्म चलेको सशस्त्र द्वन्द्वकालमा बलपूर्वक बेपत्ता पारेका व्यक्तिहरूको अवस्था सार्वजनिक हुन नसकेकोप्रति चिन्ता व्यक्त गरेको हो। आयोगले बेपत्ता पारिएका व्यक्तिहरूका सम्बन्धमा आयोगबाट भएका सिफारिसहरू कार्यान्वयन गर्न सर्वोच्च अदालतको फैसला, यस आयोगको सुझाव र अन्तर्राष्ट्रिय मान्यता अनुरूप हुने गरी ऐन संशोधन गरी पीडितलाई न्याय तथा परिपूर्णको सुनिश्चितता गर्न सरकारसँग आग्रह गरेको छ। आयोगका प्रवक्ता टीकाराम पोखरेलले विज्ञप्ति मार्फत आयोगले अहिलेसम्म बेपत्ताको खोजबिन र अवस्था सार्वजनिक गर्न 186 वटा सिफारिस गरेको र आयोगमा अझै 821 वटा उजुरीहरू विचाराधीन रहेको जानकारी दिनुभयो। आयोगले संक्रमणकालीन न्यायको सम्बन्धमा चासो राख्दै बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोग र सत्यनिरूपण तथा मेलमिलाप आयोगका पदाधिकारीहरूसँग विभिन्न समयमा भेटघाट, छलफल तथा कर्मचारीहरूलाई क्षमता अभिवृद्धि गराउने कार्य समेत गर्दै आइरहेको जनाएको छ। तत्कालीन नेकपा माओवादी र नेपाल सरकारबीच 2063 मङ्सिर 5 गते भएको विस्तृत शान्ति सम्झौतामा द्वन्द्वकालमा बेपत्ता पारिएका व्यक्तिहरूको अवस्था सार्वजनिक गर्ने भनी उल्लेख भए तापनि हालसम्म स्थिति सार्वजनिक नहुँदा पीडित परिवार मनोवैज्ञानिक पीडाबाट गुज्रिनु परेको अवस्था छ। आयोगले पीडित परिवारको सत्य तथ्य जान्न पाउने अधिकार, सांस्कृतिक अधिकार, राहत तथा क्षतिपूर्तिको अधिकार समेत उल्लङ्घन भएको जनाएको छ। त
त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल भन्सार कार्यालयका 137 जना कर्मचारीले सामूहिक सरुवा माग्दै भन्सार विभागमा निवेदन दिएका छन्। विभागका महानिर्देशकलाई सम्बोधन गर्दै मंगलबार 35 अधिकृत सहितका कर्मचारीले एकैसाथ सरुवा मागेका छन्। विमानस्थल भन्सार कार्यालयका प्रमुख भन्सार प्रशासक टोकराज पाण्डेले कर्मचारीहरूले सरुवा माग्दै निवेदन दिएको पुष्टि गर्नुभएको छ। निवेदनमा 60 किलो सुनका विषयलाई लिएर विभिन्न निकायबाट अनुसन्धान र छानबिनको बहानामा बिना कारण दुःख दिने र मानसिक रूपमा छेत विच्छेद बनाउने काम भएको भनिएको छ। राज्यबाट उपलब्ध स्रोत साधनको अधिकतम उपयोग गरेर आफ्नो ज्ञान सिप र क्षमताले भ्याएसम्म असल नेत्र मनसाएको साथ कार्य जिम्मेवारी पूरा गर्दै आएकोमा अहिले बिना कारण दुःख दिने काम भएकाले कामकाज गर्न कठिनाई भएको निवेदनमा उल्लेख गरिएको छ। कर्मचारीले घटनामा दोषी जो कोहीलाई कानुन बमोजिम कारवाही गरियोस् भन्ने कुरामा आफ्नो दुई मत नरहेको बताएका छन्। तर कर्तव्य पालनाको सिलसिलामा खटिएका कर्मचारीहरूमाथि अनावश्यक धरपकड गर्ने, प्रमाण बिना थुनामा राख्ने, संलग्नता भएका यथेष्ट प्रमाण नहुँदा नहुँदै समेत पक्राउ गरी दुःख दिने नेत देखिएको हुँदा कार्यालयमा उपस्थित भई तोकेको कार्य जिम्मेवारी पूरा गर्न कर्मचारीहरूमा मनोवैज्ञानिक त्रास उत्पन्न भएको उनीहरूको भनाइ छ। बिना कारण भोग्नु परेको मानसिक तनावको कारण घर परिवार तथा समाजबाट समेत बहिष्कार हुने स्थिति सृजना भएको कर्मचारीहरूले उल्लेख गरेका छन्। सत्तारूढ़ दल कांग्रेस निकट विद्यार्थी संगठन नेपाल विद्यार्थी संघले इन्जिनियरिङ तर्फको स्नातक तह अध्ययनका लागि अस्वाभाविक रूपमा शुल्क बढाएको भन्दै विरोध गरेको छ। बुधबार नेपाल विद्यार्थी संघले त्रिभुवन विश्वविद्यालय इन्जिनियरिङ अध्ययन संस्था आइओईले गरेको शुल्क वृद्धि विरुद्ध र अनसनरत नेभी संघ नेता सुलभ चापागाईको जीवन रक्षाका लागि त्रिभुवन विश्वविद्यालयको भिसी कार्यालय अगाडि होम हालेर सांकेतिक विरोध जनाएको हो। नेभी संघका केन्द्रीय सदस्य मदन उपाध्यायले इन्जिनियरिङको आई सेक्टरको शुल्क घटाउनुपर्छ भनेर सन्देशमूलक आन्दोलन गरेको बताउनुभयो। उहाँले त्रिभुवन विश्वविद्यालयको भिसीलाई विद्यार्थीको पक्षमा सकारात्मक रूपमा लाग्ने पनि चेतना स्वरूप होम हालेको बताउनुभयो। पुलचोकमा नेपाल विद्यार्थी संघका नेता सुलभ थापा आज आमरण अनुसरगत हुनुहुन्छ। उहाँको स्वास्थ्य अवस्था अत्यन्तै जटिल भएर आज आइसियुमा हस्पिटलाइज हुनुहुन्छ। आज नितान्त फरक सन्देशमूलक कार्यक्रम यो हाम्रो निदायको भिसी चाहिँ बिउजिनुपर्छ। उहाँको चाहिँ माइन्डमा चाहिँ पोजिटिभ भाइब्रेट हुनुपर्छ। उहाँ पनि एउटा हिजो के अरे विद्यार्थी जीवनबाट एउटा चाहिँ आउनुभएको आज उहाँले चाहिँ फिक घटाउनुको लागि धेरै आनाकानी गर्नुहुन्छ। कहिले विदेश जानुहुन्छ, कहिले सुतिरहनु भएको छ। उहाँको चाहिँ सिमासमा चाहिँ पोजिटिभ भाइब्रेट आओस्। उहाँलाई चाहिँ बिउचेको चाहिँ उपकलौती भिसी चाहिँ बिउजिनु पऱ्यो, निदाको भिसी चाहिँ निदा बिउजिनु पऱ्यो भन्नुको लागि र विशेष गरी हाम्रो सुलभ चापाकाई विद्यार्थी हाम्रो नेता हुनुहुन्छ, उहाँको स्वास्थ्य लाभको लागि महामृत्युञ्जय होम आदि गरेर उहाँको स्वास्थ्य लाभ गर्नेछौँ। त्रिभुवन विश्वविद्यालयको इन्जिनियरिङ अध्ययन संस्थाले गत भदौ 4 गते सूचना प्रकाशित गरी स्नातक तह अन्तर्गत बिइपिआरक अध्ययनका लागि शुल्क वृद्धि भएको जानकारी गराएको थियो। हामीसँग आर्थिक अन्तर्राष्ट्रिय खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचार पालो भएको छ ब्रेकको। ब्रेकपछि पुनः स्वागत छ। अब पालो आर्थिक समाचारको। आर्थिक समाचारको साथमा जगदम्बा सुपर साइन तथा ग्याल्बा प्लस जीवनभरको भरोसा। रिद्धि सिद्धि सिमेन्ट रोबोटिक ल्याबमा बनेको स्मार्ट सिमेन्ट। कुनै जमाना थियो सिङ्गार भनेको महिलासँग मात्रै जोडिएको हुन्थ्यो। सिङ्गार गरेर हिँड्दा सकारात्मक नकारात्मक दुवै खालका टिक्का टिप्पणी हुने गर्थे। अहिले परिस्थिति बदलिएको छ। 2036 सालमा नेपालमा पहिलो पटक ब्युटी सैलुन सञ्चालनमा आएपछि बिस्तारै बजार फराकिलो हुँदै अहिले उद्यमशीलता नै भइसकेको छ। एक रिपोर्ट। हरेक व्यवसायमा विभिन्न किसिमका चुनौती हुन्छन्। चुनौती नभएको त कुनै पेसा व्यवसाय नै हुँदैन।
पछिल्लो समय नेपाली समाजमा महिलाहरूले इच्छा चाहनासँगै ब्युटी सैलुन मार्फत व्यवसायलाई पनि सफलताका साथ अघि बढाइरहेका छन्। लकडाउनको समयमा होस् या अन्य समयमा सदाबहार चल्ने पेसा व्यवसाय हो ब्युटी सैलुन। पुरानो मान्यतालाई पाखा लगाउँदै नेपालमा श्रृङ्गार व्यवसाय उद्यमशीलतातर्फ अघि बढिरहेको छ। तर हामी एउटा ब्युटी पेसामा लाग्नेहरूलाई चाहिँ समाजले गलत नजरले पहिला हेर्दाखेरि चाहिँ मन कता कता दुख्थ्यो क्या, किनकि हामी भनेको त बिहानदेखि बेलुकासम्म खाना पनि नभनिकन, खाजा पनि नभनिकन, रेस्ट पनि नभनिकन हामी त एकदम एउटा सेवकको हिसाबले सेवा दिइरहेको हुन्छौँ होइन, दिनभरि लगाएर आफ्नो इफोर्ट लगाएर, तर पनि समाजले चाहिँ कता कता नराम्रो दृष्टिकोणले हेर्दा चाहिँ साह्रै पीडा हुन्थ्यो कि त्यो टाइममा चाहिँ। तर अहिलेको टाइम हेर्नु पर्दा चाहिँ अहिले चाहिँ त्यस्तो छैन, अहिले त एउटा प्रेस्टिजियस काम चाहिँ ब्युटिसियन भएको छ, मान्छेले एम लिन्छ ओ म त ठुलो भएपछि ब्युटिसियन बन्छु, अब नर्मल मान्छेले ब्युटिसियन बन्छु भन्दाखेरि सक्छ र भन्ने टाइपको फिल भइसक्यो होइन। यो चाहिँ ब्युटी सेक्टरमा आएको चेन्जेस हो मेन चाहिँ। त्यो टाइममा जुन मेरो एक्सपिरियन्स अनुसार चाहिँ त्यो टाइममा जुन मेन्टालिटी थियो त्यसलाई चाहिँ मैले पुरै चेन्ज गरेँ आफ्नो घर परिवार या समाजमा यो आफ्नो सर्कलमा होइन। अब कतिजनाले भन्छ हामीले पढे लेखेको भएर के ब्युटी फिल्डमा छिरेको भन्छ नि, त्यो जुन थिङ्किङ थियो र अहिलेको जुन थिङ्किङ छ हाम्रो जुन यो एक स्टेप हाई लेभलमा पुगिसक्यो नि, अब त्यो पुरै चेन्ज छ क्या, हुन्छ नि आकाश र धरती पुरा चेन्ज भन्नुहुन्छ नि, सिमिलरली त्यसरी नै पुरै चेन्ज छ। हजुर, यो ब्युटी फिल्डमा चाहिँ बच्चादेखि लिएर हाई मतलब जुन एज भइसकेको उहाँहरूले समेत पनि फलो गर्नुभएकोले चाहिँ यो एकदमै डिमान्डेड पनि छ, अनि यसमा इन्कमको लागि हेर्ने हो भने चाहिँ यो जस्तो राम्रो इन्कम फिल्ड चाहिँ कुनै पनि। तर बजारमा श्रृङ्गारका नक्कली सामग्री र छाला अनुसारको सामग्री छनौटमा अझै धेरैको ध्यान पुग्न सकेको छैन, यसमा ज्ञान अभाव नै प्रमुख कारक रहेको छ। विदेशी मुलुकमा श्रृङ्गार शिक्षा एउटा विधाकै रूपमा स्थापित भइसक्दा नेपालमा त्यो हुन सकेको छैन। तर अहिले सौन्दर्य शिक्षालाई कक्षा 9, 10, 11 र 12 ऐच्छिक विषयको रूपमा समावेश गरिएको छ। मार्केटमा डिमान्ड जे चिजको छ त्यसको आपूर्ति गर्न लागि पर्नुहुन्छ इन्भेस्टरहरू। त्यही हिसाबले सायद मान्छेमा यति चेतना आइसक्यो कि म अलिकति चटक्क परेर हिँड्दाखेरि मेरो आफ्नो कन्फिडेन्स बुस्ट त हुन्छ नै, मेरो कन्फिडेन्स बुस्ट भयो भने मैले अपर्च्युनिटीहरू धेरै पाउँछु भन्ने हिसाबले चाहिँ सबै मान्छेहरू अवेर भइसक्यो होला सायद। त्यो कारणले गर्दा सङ्ख्यात्मक हिसाबले बढेको हुनसक्छ ब्युटी पार्लरको संख्या होइन, अथवा केही सीमित जमात केही सम्प्रदायको व्यक्तिहरू लागि पर्नु भएको हुनसक्छ कि यो भएन भनेर। तर एट द एन्ड अफ द डे जुन चिजले तपाईँलाई राम्रो बनाइरहेछ अनि त्यो राम्रो भनेको बाहिरी आवरण राम्रोको मात्र कुरा गरिरहेको छैन, तपाईँको कन्फिडेन्स बुस्टअप भयो भने त तपाईँको आन्तरिक रूपमा तपाईँले राम्रै फिल गर्नुभयो, राम्रो फिल गर्नुभयो भने अभियसली तपाईँले एक्जिक्युट गर्ने तपाईँले हरेक चिजमा आफ्नो बेस्ट दिन सक्नुहुन्छ नि। सो शरीरका अङ्ग प्रत्यङ्गहरूलाई पनि एकदम माया गर्नुपर्ने हुन्छ, अनि अर्को चाहिँ फिटनेसका कुराहरू पनि आउँछ त्यसमा। अनि जब हामीले मेकअप गर्छौँ या आफूले आफूलाई सुन्दर बनाउँछौँ त्यस पछाडि हाम्रो मन मस्तिष्क सबै कुरामा सुन्दरता छाएको फ्रेस फिल भएको सबै कुराहरू त्यो हुन्छ क्या, त्यस कारणले यो चाहिँ जरुरी छ झैँ लाग्छ मलाई पनि। सुन्दर भएर हिँड्नु बाहिरी आवरण राम्रो देखाउन मात्र नभएर अवसरहरू प्राप्त गर्नुका साथै आफूमा आत्मविश्वास बढ्नु पनि हो। सुन्दर भएर नेपालका उपभोक्ता सचेत छैनन्। ब्रान्डेड सामान महँगो र नक्कली सामान सस्तो पर्छ अनि मिल्न गएको छ, किन्नेले पनि सस्तो खोजिदिन्छन्, बेच्नेले पनि छिटो जान्छ भनेर सस्तो सामान बेच्छन्। यसरी हेर्दा त्रिकोण जस्तो सरकार हामी र उपभोक्ता सबैको कमजोरी छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। चीनले जारी गरेको नयाँ नक्साप्रति भारतले कडा आपत्ति जनाएको छ। भारतको अरुणाञ्चल प्रदेश अक्साई चीन र भारतका कैयौँ क्षेत्र चीनले समेटेको भन्दै भारतीय चीनले जारी गरेको नयाँ नक्साप्रति कडा आपत्ति जनाएको भारतीय सञ्चार माध्यमहरूले जनाएका छन्। भारतीय विदेश मन्त्री एस जयशङ्करले चिनिया नक्सा चीनको बेतुकको दावी भएको भन्दै कडा विरोध जनाएको प्रतिक्रिया दिनुभएको छ। यस सम्बन्धमा भारतको विदेश मन्त्रालयका प्रवक्ता अरिन्दम
बागचीले एक बयान पनि जारी गर्नुभएको छ। बयानमा चीनको तथाकथित 2023 को स्ट्यान्डर्ड म्यापमा भारतको क्षेत्रमाथि दाबी गरिएको भन्दै त्यसमाथि कूटनीतिक च्यानल मार्फत कडा विरोध जनाएको भनिएको छ। यस्तो आधारहीन दाबीलाई खारिज गर्दै भारतले चिनिया पक्षबाट भएको यस्तो कदमले सीमाको समस्यालाई सुल्झाउनुको साटो थप अल्झाउने स्पष्ट गरेको छ। चीनले स्ट्यान्डर्ड म्याप भनेको नयाँ नक्सामा भारतको अरुणाचल प्रदेश अक्साई चीनलाई आफ्नो हिस्सा रहेको देखाएको छ। नक्सामा साउथ चाइना सी र ताइवानलाई पनि चीनको हिस्सा देखाइएको छ। नक्सा चीन प्राकृतिक संसाधन मन्त्रालयको वेबसाइटमा सार्वजनिक गरिएको हो। यो नक्सा चीन र विश्वका अन्य देशको ड्रइङ मेथडको आधारमा बनाइएको छ। इजिप्टका राष्ट्रपति अब्देल फताह अल सिसी र सुडानको सार्वभौम परिषदका अध्यक्ष अब्देल फताह अल बुरहान बेस द्विपक्षीय सम्बन्ध र सुडानी सङ्कटको पछिल्लो घटनाक्रमबारे छलफल भएको छ। इजिप्टका राष्ट्रपतिका प्रवक्ताले एक विज्ञप्तिमा तटेसर न्युन अलामिनमा भएको भेटमा सिसीले आधिकारिक र लोकप्रिय स्तरमा आफ्नो देशले सुडानसँगको ऐतिहासिक बन्धन तथा सम्बन्धलाई महत्त्वपूर्ण रूपमा लिएको जनाउनु भएको छ। सिसीले सुडानको साथमा ओभिन र सुडानको सुरक्षा स्थिरता एकता र क्षेत्रीय अखण्डतालाई समर्थन गर्न इजिप्टले सहयोग गर्ने प्रतिबद्धता जनाउनु भएको हो। त्यस्तै सुडानी सशस्त्र बलका जनरल कमान्डर समेत रहनुभएका अल बुरहानले सुडानको सुरक्षा र स्थिरतालाई समर्थन गरेकोमा धन्यवाद व्यक्त गर्नु भएको छ। भेटका क्रममा दुई नेताले सुडानमा भएका घटनाक्रमको समीक्षा गर्दै सुडानी जनतालाई मानवीय सहायता सुनिश्चित गर्ने उपाय र सुडानी सङ्कट समाधानको प्रयासबारे पनि कुराकानी गर्नु भएको थियो। अप्रिल 15 खार्तुम र अन्य क्षेत्रहरूमा सेना र आरएफसी बीचको सशस्त्र झडपमा 3,000 भन्दा बढीको मृत्यु भएको छ भने 6,000 भन्दा बढी घाइते भएका छन्। 40,00,000 भन्दा बढी मानिस घर छोडेर भागेका छन्। 32,00,000 मानिस आन्तरिक रूपमा विस्थापित भएका छन्। त्यस्तै 9,00,000 मानिस चाड इजिप्ट र दक्षिण सुडान लगायतका देशहरूमा शरण खोजिरहेका छन्। अब पालो खेल समाचारको एएफसी एसिया कप क्रिकेटको पहिलो खेलमा नेपाल पाकिस्तानसँग पराजित भएको छ। उद्घाटन खेलमा नेपाल पाकिस्तानसँग 238 रनले पराजित भएको हो। मुल्तान स्टेडियममा पाकिस्तानले दिएको 343 रनको लक्ष्य पछ्याएको नेपालले 23 ओभरमा सम्पूर्ण विकेट गुमाउँदै मात्र 104 रन बनायो। नेपालका लागि आरिफ शेख र सोमपाल कामीले समान 26-26 रन बनाए। त्यसबाहेकका ब्याट्सम्यानले दोहोरो अङ्कमा रन बनाउन सकेनन्। पाकिस्तानका लागि सदाब खानले सर्वाधिक 4 विकेट लिए। त्यस्तै साइन्सा अफ्रिदी र हरिश उफरले समान 2-2 विकेट लिए। यसअघि टस जितेर पहिले ब्याटिङ गरेको पाकिस्तानले निर्धारित 50 ओभरमा 6 विकेट गुमाएर 343 रन बनायो। पाकिस्तानका लागि बाबर आजामले 7 पारी खेले। उनले 131 बलमा खेलेका बाबरले 14 चौका र 4 छक्काको सहयोगमा 151 रन बनाए। त्यस्तै इस्तब फिकरले 109 रनको 7 पारी खेले। 71 बलमा खेलेका उनले 11 चौका र 4 छक्का प्रहार गरे। पाकिस्तानका मोहम्मद रिजवानले 44 रन बनाउँदा फकर जमानले 14 रनको योगदान गरे। नेपालका लागि सोमपाल कामीले 2 विकेट लिए। त्यस्तै सन्दीप लामिसन र करण केसीले 1-1 विकेट लिए। चिनको हाउजङ सहरमा एसियाकै सबैभन्दा ठुलो अन्तर्राष्ट्रिय खेल उत्सव एसियाको रौनक छाएको छ। सेप्टेम्बर 23 अक्टोबर 8 तारिकसम्म हुने एसियाली खेलकुदको 1900 संस्करण आयोजना हुने समय नजिकिँदै गर्दा आयोजक हाउजङ सहरमा रौनक छाएको छ। ट्राफिक सङ्केतमा समेत मानव आकृतिहरू देखाइएको छ। यसपटकको एसियाली खेलकुदमा 40 प्रमुख इभेन्ट, 61 सब इभेन्ट र 481 सानो इभेन्टमा प्रतिस्पर्धा हुनेछन्। 40 खेलहरूमा 31 ओलम्पिक र 9 गैर ओलम्पिक खेलहरू समावेश भएका छन्। जबकि 40 प्रमुख खेलहरू अपरिवर्तित छन्। 2 नयाँ प्रतियोगिताहरू ए स्पोर्ट्स र ब्रेक्स डान्सिङ समावेश गरेपछि यस खेल कुम्भमा 481 स्वर्ण पदकको लागि स्पर्धा हुनेछ। 45 देशका 12,500 भन्दा बढी खेलाडीहरू बेस प्रतिस्पर्धा हुनेछन्। एसियाली खेलकुदमा नेपालले तेक्वान्डो, कराते, बक्सिङ, एथलेटिक्स, साइक्लिङ, महिला फुटबल, गल्फ, कुस्ती, भारोत्तोलन, जुडो, पौडी, ट्रायल थलन, उसु, आर्चरी, बास्केटबल, कबड्डी,
फेन्सिङ, ह्यान्डबल, टेबल टेनिस, महिला भलिबल, पुरुष क्रिकेट, सुटिङ र ब्याडमिन्टन खेलमा प्रतिस्पर्धा गर्नेछन्। दक्षिण एसियाली फुटबल महासंघ साफ अंडर 16 चैंपियनशिप को उपाधि जितने लक्ष्य बोकेर नेपाली किशोर फुटबल टोली भूटान को थिम्पू गएको छ। शुक्रबारदेखि शुरू होने साफ अंडर 16 चैंपियनशिप को चौथो संस्करण में सहभागी हुन नेपाली किशोर टोली बुधवार भूटान को थिम्पू गएको हो। नेपाली टोलीलाई सादोबटो स्थित अखिल नेपाल फुटबल संघ एन्फामा एन्फाका अध्यक्ष पंकज विक्रम नेवांगले शुभकामना सहित विदाई गर्नुभयो। रविन्द्र शिलाकार को प्रशिक्षण में रहेको नेपाल यस अघिका विजेताय भारत र बंगलादेशको समूह एमा परेको छ। यो समूहमा नेपालको किशोर टोलीले अहिलेसम्म उपाधि जित्न सकेको छैन। सन् 2011 सुरू भएको साफ अंडर 16 च्याम्पियनसिपको यो चौथो संस्करण हो। नेपालले आइतबार बंगलादेश विरुद्ध खेल्दै प्रतियोगिताको सुरुवात गर्नेछ। सात दोभाटो स्थित एन्फा कम्प्लेक्समा भएको 14 दिनको प्रशिक्षण अधिकांश एन्फा अंडर 16 युथ लिग खेल खेलेका खेलाडी रहेकोले भुटानमा राम्रो प्रदर्शन गर्ने नेपाली टोलीको विश्वास छ। छ टोलीको सहभागी प्रतियोगिताको समूह बीमा आयोजक भुटान, मालदिव्स र पाकिस्तान छन्। माउन्टेन समाचार पालो भएको छ ब्रेकको। ब्रेकपछि स्वागत छ। यो सँगै हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। जग्गाको किता काट गर्ने सरकारको निर्णय फेरि अलपत्र पर्ने संकेत। बहुअर्थ लाग्ने शब्दावली कानुनमा रहेको भन्दै कर्मचारीले किता काट गर्न मानेनन्, घुस दिनेहरूको काम भने सहजै। 5 वर्षमा सक्ने गरी एमसिसी कार्यान्वयनमा कुल लागत 69.70 करोड डलर, परियोजना मार्फत नेपाली जनता लाभान्वित हुने अर्थमन्त्री महतको दावी। इलेक्ट्रिक चुरोट भए 500 ल्याइएको प्रकरणमा मुछेका पूर्व सभामुख कृष्णबहादुर मोहरका छोरा राहुल पक्राउ, संगठित अपराधमा मुद्दा चलाउने प्रहरीको तयारी। 34 वर्षअघि महाधिवेशन गरेको सिराको अम्बासमा बस्यो एमाले सचिवालयको विशेष बैठक। राजनीतिमा अवसरवाद र अराजकता बढेको निष्कर्ष। आज जनै पूर्णिमा, देशमा रक्षाबन्धन धारण गरेर मनाइँदै। रक्षाबन्धन धारण गरे नकारात्मक तत्त्वबाट सुरक्षा प्राप्त हुने धार्मिक विश्वास, आजै क्वाटी खाने परम्परा। चीनले जारी गरेको नयाँ नक्सा प्रति भारतको कडा आपत्ति। चीनको तथा कथित आधारहीन नक्सा खारिज गरिएको भारतीय विदेश मन्त्रालयको भनाई। र एएफसी एसिया कप क्रिकेटको पहिलो खेलमा नेपाल पाकिस्तानसँग 238 रनले पराजित। नेपाल 104 रनमै अल आउट। माउन्टेन समाचार अहिलेलाई सकियो। सत्य तथ्य र निष्पक्ष समाचारका लागि माउन्टेन टेलिभिजन एचडी हेर्दै रहनुहोला। नमस्कार।